साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विचारहीन मानिसमा यदि साहित्यको रस मानिसमा यदि प्रकृतिको रस सङ्गीतको रस बिज्न सक्यो भने उसले सबै भोक तिर्खा थकान बिर्सिएर जान्छ। भिजिट नेपाल 2020 स्थगित भए तापनि हाम्रो घुम्ने चाहना हाम्रो पर्यावरणसँगको सामिप्यता स्थगित हुन सकेको छैन। कोरोना भाइरसको प्रकोपको कारणले गर्दाखेरि यति बेला विश्व त्रसित भइरहेको छ। नेपालका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूलाई विश्वमा नै परिचित गराउने हाम्रो यो प्रयास केही समयको लागि स्थगित जरुर भएको छ। तर हामी भित्रको त्यो चाहना हामी भित्रको रहर र इच्छा शक्तिलाई कोरोना भाइरसले कहाँ स्थगित गर्न सक्थ्यो र। श्रोता तथा दर्शक महानुभावहरू, यसै क्रममा आज हामी अर्जुनधारा नगरपालिका 11 मा रहेको नमुना सामुदायिक वन यो सुन्दर नगरीमा उपस्थित भएका छौँ। आज हामी डिप्रेसनको विषयमा, फ्रस्ट्रेसनको विषयमा र तनाव, चिन्ता, समस्याको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। चर्चा परिचर्चा मात्र नभएर यसबाट कसरी हामी माथि जान सक्छौँ लगायतका यावत विषयमा आजको हाम्रो चर्चा परिचर्चा केन्द्रित रहनेछ। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा नमस्कार। म हरिकृष्ण भण्डारी। यति बेला मलाई प्रविधि संयोजनबाट मित्र सुरजजीले साथ दिइरहनु भएको छ। आगन एफएम 89.6 मेगाहर्जबाट र आगन एफएमको अफिसियल फेसबुक पेजबाट यति बेला यहाँले हामीलाई हेरिरहनु भएको छ। भर्खरै मात्र एउटा अप्रिय घटना सुनिएको छ। दर्शक तथा श्रोता महानुभावहरू, अनफर्चुनेटली भारतका चर्चित कलाकार सुशान्त सिंह राजपूतले आत्महत्या गरेका छन्। प्रारम्भिक अनुसन्धानका अनुसार उनी डिप्रेसनको शिकार भएको बताइएको छ। सबै कुरा भएर पनि कहिलेकाहीँ केही छैन जस्तो लाग्छ। सबै मानिसको अगाडि, हजारौँ मानिसको अगाडि, लाखौँ मानिसको अगाडि बसेर पनि म एक्लो छु जस्तो महसुस हुन्छ कहिलेकाहीँ। मलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, तपाईँलाई पनि सायद त्यस्तै हुँदो हो। सम्पूर्ण मिष्टान्न परिकारहरू, मिठा मिठा खानेकुराहरू अगाडि छन्, तर पनि ती सबै स्वादहरू कहिलेकाहीँ स्वादहीन लाग्छ। वास्तवमा किन यस्तो हुन्छ त? धेरै धेरै सुख सुविधाका साथमा महलमा धेरै धेरै साथीका सामिप्यता पाइरहँदाखेरि पनि हामी आफूसँग नै धेरै गुनासोहरू गर्ने गर्दछौँ। वास्तवमा यी गुनासाहरूको सम्बोधन कसले गर्न सक्छ त? हामी भित्रको दुःख, हामी भित्रको दर्द, हामी भित्रको त्यो जीवनलाई बुझ्ने, सम्बोधन गर्ने त्यो चाह कसले सम्बोधन गर्न सक्छ त? आज हामी यसबारेमा विस्तृत चर्चा गर्नेछौँ। कार्यक्रमको तपाईँ अन्त्यसम्म रहनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। डिप्रेसन एउटा मानसिक रोग हो। कोरोना भाइरसबाट माथि कसरी उठ्न सकिन्छ भन्ने विषयमा हामीले धेरै चर्चा गरिसक्यौँ अगाडिका श्रृङ्खलामा। मनोरोगलाई यदि हामीले मेटाउन सक्यौँ भने हामी भित्रको विराट स्वरूप प्रकट हुनेछ। डिप्रेसनबाट मुक्त हुनको लागि, हामी भित्रका फ्रस्ट्रेसनबाट, तनावबाट मुक्त हुनको लागि पहिलो उपाय भनेको चाहिँ समस्या वा जति पनि हामीसँग चिन्ताहरू हुन्छन् यो हामीले अरू साथीहरूमा बाँड्नु पर्दछ। यदि मलाई कुनै पनि समस्या भयो, कुनै पनि चिजमा यदि फ्रस्ट्रेट भएँ भने म त्यो फ्रस्ट्रेसन, त्यो चिन्ता, त्यो तनावको विषयमा यदि मैले मेरा धेरै साथीहरूमा भन्न सकेँ भने धेरैजना साथीहरूबाट धेरै थरीका समाधानहरू आउँछन्। याद गर्नुहोला, मैले धेरैजना साथीहरूलाई मेरा कुराहरू सेयर गर्दै जाँदाखेरि उनीहरूबाट धेरै थरीका समाधानहरू मैले प्राप्त गर्छु। ती धेरै थरीका समाधानहरूमा एउटा यस्तो समाधान हुन्छ जुन समाधानले तपाईको त्यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, त्यो समस्यालाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने मूल तपाईले तत्त्व, मूल तपाईको शब्द ब्रह्म तपाईले प्राप्त गर्नुहुनेछ। धेरैजना साथीहरूबाट धेरै थरीका सोल्युसनहरू आउने गर्दछन्। कुनै न कुनै एकले तपाईको जीवनमा अवश्य पनि काम गर्नेछ। त्यसकारणले गर्दा आफूलाई कुनै पनि समस्या भएको छ, मैले अगाडि पनि स्टार्टिङमा कार्यक्रमको बिगिनिङमा यहाँलाई बताएको थिएँ, धेरै मानिसको अगाडि पनि कहिलेकाहीँ एक्लो हुन्छ। हामी विभिन्न सभा समारोहमा, विभिन्न पार्टीमा जाँदै गर्दाखेरि पनि मजाले म्युजिक त बजिरहेको हुन्छ, डिजे साउन्डमा मानिस रमाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, तर आफू वरिपरि झरीझुट्ट हुँदाखेरि पनि, वरिपरि सबै सरसामान
गजबको हुँदाखेरि पनि, बाहिर झलमल हुँदाखेरि पनि भित्र हामी सधैँ अलमल हुने गर्छौँ। बाहिर झलमल्ल छ, भित्र अलमल्ल छ। यो वास्तवमा साँच्चै नै दुःखद अवस्था हुन्छ। अनफर्चुनेटली विडम्बनावश यसबाट कसरी माथि उठ्न सकिन्छ भन्ने विषयमा हामी आज चर्चा गर्दैछौँ। मैले अगाडि पनि यहाँलाई बताइसकेको छु, भारतका चर्चित कलाकार सुशान्त सिंहसँग बाहिरबाट यसो हेर्दाखेरि के थिएन होला र श्रोता साथीहरू, दर्शक साथीहरू, उनी महँगो कार चढेर हिँड्थे, उनी महँगो फ्ल्याटमा बस्थे, उनीसँग अभाव भन्ने कुरा केही थिएन जस्तो हामीले बाहिरबाट हेर्दाखेरि भन्थ्यौँ। तर वास्तवमा सुख, खुसी भन्ने कुरा भौतिक चिजले, पैसाले दिँदैन रहेछ भन्ने एउटा गजबको उदाहरण उनले जब सुसाइड गरे, जब उनी डिप्रेसनमा परे, यसबाट पनि हामीले लिन सक्छौँ। हरेक प्रतिकूल अवस्थाबाट अनुकूलतामा हामी जान सक्छौँ। हरेक हामीले नकारात्मकता भित्रबाट सकारात्मकताको रस, सकारात्मकताको त्यो एउटा सृजना, त्यो कोपिला, त्यो बिरुवा हामी भित्र ल्याउनु नै पर्दछ। मसँग धेरै मिष्टान्न परिकारहरू छन्। मानौ मसँग 1 लाखको एउटा चकलेट छ, मसँग 1 लाख रुपियाँको एउटा चकलेट छ। तर त्यो 1 लाखको मसँग चकलेट त छ, तर त्यो चकलेट खाने इच्छा यदि मसँग छैन भने त्यो 1 लाख रुपियाँको चकलेटको महत्त्व के हुन्छ होला र? त्यो त्यत्तिकै उइलाएर जान्छ नि। यदि मसँग 10 लाखको सुत्ने खाट छ, पलङ छ, तर मसँग निद्रा छैन भने के गर्ने? श्रोता साथीहरू, मसँग धेरै धन दौलत छ तर पनि आफूसँग धेरै गुनासाहरू छन् भने धन दौलतले त्यो गुनासालाई कहिल्यै पनि पूर्ण गर्न सक्दैन। मानिसहरू धेरैले तपाईलाई प्रेम त गर्न सक्छन्, मानिसहरू धेरैले तपाईलाई ममताका कुराहरू, मायाका कुराहरू ल्याउन त सक्छन्, तर तपाईँ आफूले आफैलाई घृणा गरिरहनु भएको छ, आफूले आफैसँग तपाईँ आलोचित भइरहनु भएको छ भने, सारा मानिसहरूले, विश्वले तपाईँलाई प्रेम गर्छ भने पनि त्यसको कुनै अर्थ रहने छैन। त्यसकारणले गर्दा पैसाले हामीलाई सुविधा मात्रै दिने हो, पैसाले हामीलाई सुविधा मात्रै दिने हो, सुख त पैसाले कहिल्यै पनि दिने छैन। सुख प्राप्त गर्नको लागि अब अर्को एउटा उपाय छ, त्यो हो तपाईँभित्रको इच्छा शक्ति। तपाईँभित्रको इच्छा शक्ति यस्तो बलवान हुनु पर्यो श्रोता तथा दर्शक साथीहरू, जसले तपाईँको जीवनमा जादुमय भएर काम गर्नेछ, जादुमय भएर काम गर्नेछ। इच्छा शक्तिमा मात्र थोरै फरक हुन्छ। तपाईँभित्रको कुनै पनि काममा लाग्ने लगन र तपाईँभित्रको इच्छा शक्तिमा एउटा मात्र शब्दको फरक छ। त्यो चाहिँ के हो भने, म यो काम गर्छु भनेर तपाईँ लाग्नुभयो भने त्यो काम तपाईँले गर्न पनि सक्नुहुन्छ, नगर पनि सक्नुहुन्छ, त्यहाँनिर अप्सन रहन्छ। तर यदि म यो काम जसरी भए पनि गरेरै छाड्छु, हेर्नुहोस् है शब्दमा ध्यान दिनु होला, यो काम म गर्छु होइन, यो काम म गर्छु नि भनियो भने त्यो नगर्न पनि सकिन्छ। आजसम्म तपाईँका धेरै सपनाहरू टुट्नुमा यही कारण छ कि तपाईँ त्यो योजनामा पुरा गर्छु मात्रै भन्नुहुन्छ, म गरेरै छाड्छु त्यो तपाईँले भन्नुभएको छैन। कोही पनि मानिसले यदि म यो सपना पुरा गर्छुलाई छोडेर गरेरै, त्यो रमा ऐकार मात्र लगाइदिनुहोस् त, म यो सपना जसरी भए पनि पुरा गरेरै छाड्छु, गरेरै छाड्छु, गरेरै छाड्छु भनेर यदि तपाईँभित्रको त्यो इच्छा शक्ति, तपाईँभित्रको त्यो अग्निले तपाईँले यदि जगाउनु भयो भने अवश्य पनि त्यो इच्छा शक्ति तपाईँको जीवनमा अगाडि पनि मैले भनिसकेँ जादुमय भएर आउनेछ। त्यसकारणले गर्दाखेरि तपाईँभित्रको इच्छा शक्तिलाई तपाईँले जगाउनु पर्यो। इच्छा शक्ति जागिसके पछाडि तपाईँले जुन जुन नकारात्मक चिजहरू हेर्नुहुन्छ नि, तपाईँ त डिप्रेसनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, तर पनि यदि तपाईँभित्रको इच्छा शक्ति म जसरी भए पनि डिप्रेसनबाट माथि उठेर छाड्छु होइन, अहिलेसम्म तपाईँ डिप्रेसन वा फ्रस्ट्रेसन, तनाव, चिन्ताबाट किन उठिरहनु भएको छैन भने बस एउटा शब्दमा तपाईँले भुल गर्नुभयो। त्यो के हो भने डिप्रेसनबाट, तनाव, चिन्ताबाट म मुक्त हुन्छु मात्रै भन्नुभयो क्या तपाईँले, म हुने नै छु भन्नु नै भएन। त्यसकारण आजको यो शुभ समयबाट, यो बिहानीको यो सुन्दर समयबाट, आजैबाट, अहिलेबाट तपाईँ यो आफ्नो जवाफलाई चेन्ज गर्नुहोस् कि म जसरी भए पनि मेरो तनावहरूबाट, मेरो फ्रस्ट्रेसनबाट, मेरो डिप्रेसनबाट जसरी भए पनि म माथि उठेर छाड्छु होइन, उठेरै छाड्छु, उठेरै छाड्छु, उठेरै छाड्छु। यो मन्त्र तपाईँले
बारम्बार तपाईँको मस्तिष्कमा लगाउनु भयो भने तपाईँको सबकन्सियस माइन्डमा तपाईँको यो जानेछ र जुन कुरा तपाईँले बारम्बार दिनमा 100औं पटकसम्म रिनाउन्ड गर्नुहुन्छ अथवा त्यसलाई तपाईँ रिकग्नाइज गर्नुहुन्छ अथवा तपाईँ त्यसलाई सम्झिरहनुहुन्छ त्यो चिज तपाईँको जीवनबाट कहिले पनि हटेर जाने छैन। एक्जाम्पलको रूपमा तपाईँलाई मैले यहाँनिर एउटा स्याउ नसम्झनुहोस् भने सम्झिनु भयो कि भएन त? कल्पना गर्नुहोस्, अहिले त आँपको सिजन छ। एउटा आँपको रुखलाई तपाईँ कल्पना गर्नु, त्यो आँपमा एउटा पहेँलो एकदमै रसिलो आँप फलिरहेको छ, तर त्यसलाई तपाईँ नसम्झनु, यो सम्भव छ त? सुरजजी हाँस्दै हुनुहुन्छ, उहाँले सम्झिसक्नुभयो। सम्भव छ त सुरजजी? यो अवश्य पनि सम्भव छैन। लिची अस्ति हामीले खायौँ नि लिची, अब त लिचीको इन्डिङ फेजमा छौँ हामी। रसिलो लिची रुखमा फलेको त्यो लिचीलाई तपाईँ नसम्झनु त कुनै सम्भव हुन्छ र? यो कुरा सम्भव हुँदैन। त्यो लिची हामीले किन सम्झ्यौँ त? नसम्झनुहोस् भन्दै पनि तपाईँले आफूलाई कसरी सम्झाउनु भयो त? मैले नसम्झनु भन्दै पनि, किनकि तपाईँको अवचेतन मस्तिष्कमा तपाईँको सबकन्सियस माइन्डमा त्यो कुरा गएर बसिसकेको छ श्रोता तथा दर्शक साथीहरू। त्यसकारण डिप्रेसनबाट बाहिर आउनको लागि तपाईँभित्रको सबकन्सियस माइन्डमा तपाईँले अब हजारौँ पटक लाखौँ पटक तपाईँले यो शब्द भर्नु पर्यो कि म जसरी भए पनि माथि उठेरै छाड्नेछु, जसरी भए पनि म मानिसलाई अब प्रगति गरेर देखाउनेछु, सृजनशील भएर देखाउनेछु। यो तपाईँले आफूभित्रको आत्म सुझावलाई यदि अपनाउनु भयो भने संसारमा कुनै पनि चिज असम्भव भन्ने छँदै छैन। अर्को तपाईँको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो जीवनमा तपाईँ कहीँ जान खोज्दै हुनुहुन्छ वा केही गर्न खोज्दै हुनुहुन्छ, नयाँ आशा र विश्वासका कुराहरू लिन खोज्दै हुनुहुन्छ भने तपाईँभित्र आत्मविश्वास, तपाईँभित्रको सेल्फ कन्फिडेन्स जरुर तपाईँको सेल्फ कन्फिडेन्स बढाउनै पर्दछ। अब प्रश्न आउन सक्छ तपाईँको, त्यसो भए सेल्फ कन्फिडेन्स बढाउने कुरा त तपाईँले गर्नुभयो, अब हामीलाई बताइदिनुहोस् कि आत्मविश्वास बढाउने त सबैले भन्छन्, तर कसरी बताउने, कसरी आत्मविश्वास बढाउने त त्यो चाहिँ कसैले भनेको सुनेका छैनौँ। आज म यहाँलाई तर्कसङ्गत रूपमा लजिकल भएर आत्मविश्वासलाई कसरी जगाउने भन्ने बारेमा 2-4वटा टिप्स दिनेछु, ध्यान दिएर सुन्नुहोला। यति बेला तपाईँ आगन एफएम 89.6 मेगाहर्जबाट सुनिरहनु भएको छ कार्यक्रम ज्ञान विज्ञान, र यो कार्यक्रम तपाईँले आगन एफएमको फेसबुक पेज मार्फत पनि हेरिरहनु भएको छ। आत्मविश्वास बढाउनको लागि सबैभन्दा पहिलो सूत्र भनेको तपाईँभित्रको इच्छा शक्ति हो। म यो कार्य थालनी गरेर नै छाड्नेछु। अहिलेको हाम्रो कार्य प्रोजेक्ट के छ? डिप्रेसन वा तनाव वा फ्रस्ट्रेसनबाट जसरी भए पनि म बाहिर निक्लिएरै छाड्नेछु। पहिलो कुरो तपाईँको योजना विचार हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो। जसरी भए पनि म बाहिर जाने नै छु भने इच्छा शक्ति 1 नम्बरमा। दोस्रो नम्बरमा के हो भने त्यो इच्छा शक्ति मात्रै भएर हुँदैन श्रोता तथा दर्शक साथीहरू, त्यसमा तपाईँको तयारी पनि हुनु पर्यो, त्यसमा तपाईँको अध्ययन पनि हुनु पर्यो। डिप्रेसन वा फ्रस्ट्रेसनबाट बाहिर जाने त इच्छा शक्ति राखियो हामीले, तर कसरी जाने त यो बारेमा तपाईँको अध्ययन पनि हुनु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा जब तपाईँसँग इच्छा शक्ति हुन्छ, जब तपाईँसँग योजना हुन्छ, त्यस पश्चात तपाईँमा क्षमता आफसे आफ भरिएर आउँछ। जस्तो एक्जाम्पल, हामी स्कुल पढ्दाखेरि एक्जाममा हामीले यदि नपढिकन गएको छौँ भने हामीलाई डर लाग्छ, तर यदि पढेर गयौँ भने सबैभन्दा छिटो सक्ने हामी नै हुन्छौँ। अघिसम्म डर लागेको पेनसम्म त हात कामेको तपाईँ त्यस पश्चात हात काम्न छोडेर सबैभन्दा छिटोसँग तपाईँले परीक्षा लेखिसक्नु भयो। कसरी त? तपाईँको तयारीबाट हो। त्यसकारणले गर्दाखेरि जब तयारी हुन्छ जीवनमा, त्यस पश्चात क्षमता आफसे आफ बढेर आउँछ। जब क्षमता बढ्छ मानिसमा, त्यस पछाडि तपाईँले आफूले आफैलाई विश्वास गर्न थाल्नुहुन्छ। जब आफूले आफूलाई विश्वास गर्न थालिन्छ, त्यस पछाडि मात्रै जन्मिन्छ साथीहरू आत्मविश्वास। फेरि एकचोटि यसलाई हामी रिपिट गरौँ है त कार्यक्रमको अन्त्यमा। सुरुमा तपाईँको इच्छा शक्ति हुनु पर्यो, त्यस पछाडि तपाईँको योजना हुनु पर्यो, सोच्नु पर्यो, तपाईँले तयारी पुरा गर्नु पर्यो, त्यस पछाडि तपाईँको त्यसप्रतिको क्षमता वृद्धि हुन्छ। जब क्षमता वृद्धि हुन्छ, तपाईँले आफूले आफूलाई विश्वास गर्न थाल्नुहुन्छ। जब आफूले आफूलाई तपाईँ विश्वास गर्न थाल्नुहुन्छ नि, त्यस पछाडि तपाईँ आत्मविश्वासी मानिस पक्कै पनि बन्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अघि मैले बताएँ तपाईँलाई, भारतीय कलाकार राजपूत सारा मानिसहरूको अगाडि उनी
प्रफुल्लित मुद्रामा त बसिरहेका रहेछन्, तर कता कता आफैसँग हराइरहेका रहेछन्। तपाईँ पनि यसरी कता कता आफैसँग हराउने सङ्केत यदि तपाईँमा देखिएको छ भने आजको यो भिडियो हेरिसके पछाडि, आजको आगन एफएमको यो कार्यक्रम ज्ञान विज्ञान सुनिसके पछाडि अब तपाईँको लाइफको द टर्निङ पोइन्ट आजको यो समय बिहानको 6:48 अहिले कति भएको छ, यही फेरीमा भएको छ। यो टाइमले तपाईँले आफ्नो जीवनको पुनर्जन्मको रूपमा लिन सक्नुहुन्छ। हामी त्यसै यो संसारमा आएका छैनौँ। आत्महत्या गरिसके पछाडि यो जब शरीरको माया लाग्न छोड्छ नि हामीलाई, तब आत्महत्या गर्छौँ। शरीरको माया तब लाग्न छोड्छ जब हामीले शरीरको महत्त्व बुझेका हुँदैनौँ। हामी यो संसारमा आउनुभन्दा अगाडि आमाको गर्भमा हुँदाखेरि 3 करोडभन्दा बढी शुक्रकीटहरूलाई जितेर हाम्रो जन्म भएको छ। श्रोता तथा दर्शक साथीहरू, हाम्रो जन्म जितबाट भएको छ। त जीवनबाट तपाईँ किन हार्नुहुन्छ? मानिसको जीवनमा हार भन्ने शब्द मानिसको जीवनको शब्दकोशमा छँदै छैन। त्यसकारण तपाईँ सधैँको लागि विजेता हो। तपाईको जब जन्म भयो ठान्नुहोस् म विजेता भइसकेँ। त्यसकारणले गर्दा आफूलाई सधैँभरि विजेता ठानेर इच्छाशक्ति जगाएर आत्मविश्वासी भएर सानातिना डिप्रेसन फ्रस्ट्रेसनबाट मुक्त हुनुहोस् भन्ने मूल सन्देशका साथमा आजको कार्यक्रमलाई हामी अन्त्य गर्न लागिरहेका छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ त? सल्लाह सुझाव एवं प्रतिक्रिया यहाँले दिन सक्नुहुनेछ। हामीले यो कार्यक्रमको निर्माण गरिरहँदाखेरि यसो ब्याकग्राउन्डमा साइटकहरू पनि केही तपाईँले सुन्नुभयो होला, केही डिस्टर्बेन्सहरू पनि आयो होला। हामी आज अर्जुनधारा 11 रहेको नमुना सामुदायिक वनमा रहेर यो कार्यक्रमको छायाङ्कन गरिरहेका छौँ। कोरोना भाइरसले विजिट नेपाल त रोक्यो, हाम्रो इच्छाशक्ति कहाँ रोक्न सक्छ र? यति भन्दै प्राविधिक मित्र सुरजजीको साथमा आजको कार्यक्रमको यस अङ्कबाट भोलि फेरि यही समयमा भेट्ने बाचाका साथ हरिकृष्ण भण्डारी बिदा माग्छु। यहाँहरू सबैको बाँकी पल आनन्द र सुखमय बितोस्। नमस्ते।